आदरणीय साथीहरु वर्ल्ड इन्फो नेपालमा तपाईहरुलाई स्वागत छ नयाँ नयाँ जानकारीमूलक भिडियोहरु लिएर आउने क्रममा तपाईहरु माझमा आज म हाल विश्वमै चर्चित कार निर्माण कम्पनी BMW को बारेमा जानकारी लिएर उपस्थित भएको छु BMW यानी कि यसको पूरा रूप बाबेरियन मोटर वर्क्स हो BMW अटोमोबाइल मोटरसाइकल र इन्जिन निर्माण गर्ने एक जर्मन कम्पनी हो 1916 मा स्थापित यो कम्पनी विशेषतः आफ्नो क्वालिटी उत्पादन र लक्जरी गाडी निर्माणको लागि परिचित छ यो कम्पनी मिनी ब्रान्डको उत्पादनकर्ता र स्वामित्व भएको कम्पनी हुनका साथै रोल्स रॉयस गाडीको मूल कम्पनी पनि हो यसको संस्थापक कार्ल फ्रेडरिक र्याप हुन् जसको जन्म 24 सेप्टेम्बर 1882 मा जर्मनीमा भएको थियो उनी एक मेकानिकल इन्जिनियर थिए उनैले 1918 मा कल र्याप मोटर एन्ड वेयर नामको एउटा कम्पनी खोले जुन कम्पनीमा मुख्यतया एयरक्राफ्ट र गाडीको इन्जिन बनाइन्थ्यो तर कम्पनी स्थापनाको केही समयपछि पहिलो विश्वयुद्ध सुरु भयो त्यो समयमा एरो इन्जिनको माग पनि तीव्र रूपमा बढ्न थाल्यो यही डिमान्ड पूरा गर्नको लागि उनले 7 मार्च 2016मा दुईवटा कम्पनी मिलाएर एउटै नाम राखे जसको नाम उनले बाबेरियन मोटर वर्क्स राखे यसैले आज हामी सर्ट फर्ममा BMW भन्छौँ तर यो नाम BMW को इङ्ग्लिस नाम हो यसको जर्मन नाम तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ BMW ले पहिलो इन्जिन निर्माण BMW 3A नामको एयरक्राफ्ट इन्जिनबाट गरेको थियो यो इन्जिन यति बलियो र क्वालिटीयुक्त थियो कि यो तत्कालीन सेनालाई अत्यन्तै मन पर्यो र निकै ठुलो मात्रामा अर्डर पनि गर्यो तर 1918मा वर्ल्ड वार समाप्त भएपछि परिस्थिति यस्तो बन्यो कि BMW ले एरो इन्जिन बनाउन बन्द गर्नु पर्यो त्यसैले गर्दा BMW ले खेतमा पानी तान्ने पम्प बस र ट्र्याक्टरको इन्जिन निर्माण गर्न सुरुवात गर्यो 1923बाट BMW ले मोटरसाइकलको इन्जिन निर्माण गर्न पनि सुरु गर्यो र यस कम्पनीको पहिलो सफल मोटरसाइकल BMW R32 बन्यो 1928मा BMW ले एउटा अटोमोबाइल कम्पनी पनि किनेर कार निर्माण गर्न पनि सुरु गर्यो र यस कम्पनीले आफ्नो पहिलो कार BMW 315 लन्च गर्यो 1939मा दोस्रो विश्वयुद्धको सुरुवाती चरणमा कम्पनीले फेरि एरो इन्जिन निर्माण गर्न सुरुवात गर्यो तर यसै बिचमा BMW को केही फ्याक्ट्रीमा बमबार्डिङ भयो र केही फ्याक्ट्री त सोभियत सरकारले जफत पनि गरेको थियो यति मात्रै नभएर त्यो कम्पनीमा मोटरसाइकल र कार निर्माणमा पनि रोक लगाइएको थियो तर यति हुँदाहुँदै पनि कम्पनीले हार नमानिकन किचनको सामान र साइकल जस्ता धेरै सामानहरू निर्माण गर्न थाले तत्पश्चात 1947मा BMW ले फेरि एकपटक मोटरसाइकल निर्माण गर्न अनुमति पायो र 1948मा R24 मोडलको मोटरसाइकल निर्माण गर्यो तर त्यतिन्जेल कम्पनीलाई कार निर्माण गर्ने अनुमति भने थिएन 1951मा भने कम्पनीले पुनः कार पनि उत्पादन गर्न पाउने अनुमति पायो र BMW ले BMW 501 मोडलको कार पनि लन्च गर्यो हुन त BMW को कार अत्यन्तै महँगो थियो महँगो हुनकै कारण 1954सम्म कम्पनीको कमाईको प्रमुख हिस्सा मोटरसाइकल नै थियो तर आफ्नो फाइदा कमै गरेर भए पनि BMW ले 1955मा करिब 10,000 कारहरू बिक्री गरे तर बिक्रीको सुरुवाती चरणमा पनि कम्पनीलाई घाटा नै भइरहेको थियो त्यस्तै गरेर 1960मा भने कम्पनीमा निकै उतार चढाव आयो र कम्पनी टाट पल्टिने स्थिति सिर्जना भयो तर 1961मा लन्च भएको मोडल BMW 1500 कारको बिक्रीले कम्पनीलाई जसोतसो बचाउन सफल भयो जसलाई स्पोर्ट्स कारको रूपमा ग्राहकले निकै मन पनि पराए तत्पश्चात पनि BMW ले ल्याएको विभिन्न मोडलहरू ग्राहकहरूले खुबै रुचाए त्यसकारण कम्पनीले नयाँ उचाइ पनि हासिल गर्यो त्यस्तै गरेर 1994मा BMW ले रोभर नामको एक ब्रिटिस कम्पनी खरिद गर्यो जसमा त्यो समय ल्यान्ड रोभर पनि सामेल रहेको थियो हुन त यो डिल BMW लाई घातक साबित भयो जसले गर्दा केही घाटा बेहोर्नु पर्यो पुनः केही समय पश्चात BMW ले रोभर ग्रुप र कम्पनीलाई फोर्ड कम्पनीमा बेचिदियो त्यस्तै गरेर 1998मा BMW ले रोल्स रोयसको लोगो र नाम खरिद गर्यो र 2003मा रोल्स रोयसको पुनर्गठनपछि BMW कै स्वामित्वमा रोल्स रोयस फ्यान्टम मोडलको कार लन्च गर्यो त्यस्तै बजारको आक्रामक विस्तार गर्दै मोटरसाइकलको रूपमा होन्डा कावासाकी यामाहा र सुजुकीलाई मध्यनजर गर्दै BMW K1200 मोडलको मोटरसाइकल बजारमा ल्यायो 2011मा BMW ले आफ्नो इलेक्ट्रिक कारको निर्माणको लागि BMW I बनाएर इलेक्ट्रिक कार पनि निर्माण सुरु गर्यो 2016सम्ममा त BMW I3 मोडल 50,000 भन्दा बढी बिक्री भइसकेको थियो
जुन चाहिँ विश्व बिक्री बजारमा निकै ठूलो संख्या थियो। पछिल्लो समय BMW ले विभिन्न मोडलको कार निर्माण गरेर बिक्री वितरण गर्दै आइरहेको छ, जुन विश्व बजारमा कलाकार, नेता, धनाढ्य व्यक्तिहरू साथै प्रतिष्ठित व्यक्तिहरूले प्रयोग गर्दै आइरहेका छन्। र BMW को कार र मोटरसाइकल हाल नेपालमा पनि उपलब्ध भइसकेका छन्, जसमा BMW 3 Sedan, BMW X3, BMW X2 लगायत कार छन् भने मोटरसाइकलमा BMW GS 310 र GS 310R जस्ता मोडेलहरू रहेका छन्। साथीहरू, यो त भए विश्वविख्यात कार निर्माता कम्पनी BMW को बारेमा जानकारी। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला, साथै वर्ल्ड इन्फो नेपाललाई सब्स्क्राइब, लाइक र शेयर गर्न पनि नभुल्नु होला भन्दै आजको भिडियोबाट म बिदा चाहन्छु। हवस् त, नमस्कार।